यहाँ पोजिटिभ 65 र पोजिटिभ 70 जोडिरहेको छ भने 65 यो भयो र 70 भ्यालु तल देखिरहेको छ। यो दुईटा भ्यालुलाई जोड्छौँ भने यो दुईटा भ्यालु त अभियसली 65 + 75 भनेको यो भने त 135 भयो। 135 भनेको त अभियसली यो चाहिँ ग्रेटर देन 120। त्यही हुनाले यो केसमा ओभरफ्लो अकर हुनुपर्छ। ओभरफ्लो हुने केस भयो किनभने यो रेन्जभन्दा एक्सिड भयो। अब त्यो कसरी भइरहेको छ हेर्छ भने जस्तो अब यसलाई सिम्पली जोड। यो दुईटा भ्यालु त एएलयुमा इनपुट दिएको छ, त्यो एज्युम गरिरहेछ भने यो दुईटा भ्यालुलाई जोड। यो दुईटा भ्यालुलाई जोड्छौ भने 1 र 0 0 यो सर जोड र हाम्रो के भइरहेछ भने यो स्टेजको क्यारी हाम्रो सर्किटरी अनुसार यो स्टेजको क्यारी र यो स्टेजको क्यारी हेरिने हो। यो भनेको C8 भयो भने यो भनेको चाहिँ C9 भयो। अनि यो C8 र C9 लाई एक्सर गरेर ओभरफ्लो अकर भएको छ कि छैन ओभरफ्लो स्ट्याटस फ्ल्यागमा जोडिएको छ। र अब यो केसमा हेर्छौ भने यहाँ पछाडि जोड्दै आउँदाखेरि यो केससम्म यो त साइन बिट भयो नि। यो दुईवटा लास्टको दुईवटा त यो दुईवटा त साइन बिट भयो। यो मैले यो भर्टिकल लाइनले छुट्याएको। अनि यो पार्ट मात्रै म्याग्निट्युड भयो भनेपछि म्याग्निट्युड होल म्याग्निट्युडबाट क्यारी आएको हुनु पर्यो र साइन बिटबाट कि त होल म्याग्निट्युडबाट क्यारी आएको हुनु पर्यो कि त साइन बिटबाट मात्रै क्यारी आएर म्याग्निट्युड सेक्सन साइडबाट क्यारी नआएको हुनु पर्यो ओभरफ्लो सेट हुनलाई। ठिकै छ, सरासर हेरौँ। यहाँ धेरै एक्सप्लेन गरिसकेँ। एक्सप्लेन मतलब अझ कन्फ्युजन हुनेतिर गइरहेछौँ कि के हो हामी। अब यहाँ हेर, यसलाई जोड्छौ भने यो स्टेजमा हेर, यहाँसम्म 101 भयो, 011 भयो, 101 भयो, 000 भयो, 000 000 र 110 भयो। 110 एडिसन गर्दा 0 भयो, तर यहाँ 1 चाहिँ क्यारी आयो। हेर यो केसमा के आयो त CN = 1 आयो, क्यारी 1 आयो। र यो भनेको त यतापट्टि यो स्टेजमा एड हुने भयो। अनि 100 मा एड भइसकेपछि के भयो, यो साइन बिटमा के भयो त पहिला 0 थियो भने अहिले यो साइन बिट चाहिँ चेन्ज भएर 1 आयो। अब यो सेक्सनबाट चाहिँ क्यारी आउट भएन किनभने यहाँ दुईटै भ्यालु 0 छ। तर यो सेक्सनबाट चाहिँ यो पोर्सनबाट क्यारी जेनेरेट भइरहेछ, जुनले चाहिँ CN = 1 गरिरहेछ भने CN + 1 = चाहिँ 0 भइरहेछ। यो चाहिँ CN + 1 1 हुनको लागि यो दुईटा बिट एडिसन पछि क्यारी आएको हुनु पर्थ्यो, जुनमा चाहिँ क्यारी आएन। या यो तीनवटै बिट क्यारी इन सहितको तीनवटै बिटलाई लिँदाखेरि क्यारी आएको हुनु पर्थ्यो यदि CN + 1 सेट हुनको लागि जुनमा क्यारी आएको छैन। त्यही हुनाले यो केसमा चाहिँ के भयो भने अघिको कन्डिसनलाई हेर्छ भने ओभरफ्लोको केस अकर भयो, जुन चाहिँ CN 1 छ या CN + 1 चाहिँ 0 छ। अब जस्तो अब यो यहाँ हेर त, जस्तो 65 र 70 जोड्दाखेरि पहिला कुरा चाहिँ के ध्यान दिन सकिन्छ नि, यो रिजल्ट नै इनभ्यालिड भयो। जुन ओभरफ्लो अकर भएर यो पोजिटिभ साइडमा रिजल्ट थियो भने यहाँ 1 हुनुको अर्थ त के भयो भन्दाखेरि अब यो साइन अर्थमेटिक गरिरहेको छ। यो केसमा दिएको भ्यालु त नेगेटिभ भन्ने कुरा इन्डिकेट गर्यो यो बिटले। अनि नेगेटिभ भन्ने यो म्याग्निट्युड नेगेटिभ भन्ने इन्डिकेट गरेर यो म्याग्निट्युडलाई चाहिँ के को रूपमा इन्डिकेट गर्छ त टुज कम्प्लिमेन्ट, ओरिजिनल म्याग्निट्युडको टुज कम्प्लिमेन्टको रूपमा इन्डिकेट गर्छ किनभने यो भ्यालु नेगेटिभ हो र साइन टुज कम्प्लिमेन्टमा रिप्रेजेन्ट गरिएको छ। भनेपछि +65 र 70 जोडेर त भ्यालु चाहिँ नेगेटिभतिर गयो। अनि त्यो रिजनले गर्दा के भयो, यो भ्यालु करेक्ट भएन। ओभरफ्लो अकर हुनुको सिग्निफिकेन्स या ओभरफ्लो भइसकेपछि त्यो भ्यालु चाहिँ इरर फ्री छैन, त्यो भ्यालु इनभ्यालिड भ्यालु भयो। त्यो बुझिन्छ। र रिजल्ट अभियसली पोजिटिभ 135 होइन, CN 1 छ र CN + 1 = 0 छ, जुनले चाहिँ ओभरफ्लो भयो। अघि हामी भन्दाखेरि जस्तो ओभरफ्लो हुने केस भने कि त पोजिटिभ 127 माथि हुनु पर्यो या नेगेटिभ 128 भन्दा तल हुनु पर्यो, त्योभन्दा कम भ्यालु हुनु पर्यो। भन्न खोजेर नेगेटिभ 129 हुनु भनेको त्यो भ्यालु 8 बिटको रेजिस्टरले होल्ड गर्न नसक्ने भ्यालु भयो। त्यही हुनाले अब यो केसमा पनि हेर्छौँ भने -65 र -70 भनेको पनि त यो भने नि -135 हुन्छ यसको रिजल्ट पनि। अनि यो पनि अभियसली के भयो त लेस देन -128 भयो। या भ्यालुमा हेर्ने हो भने यो 128 भन्दा ठुलो भ्यालु भयो। अनि यो केसमा पनि ओभरफ्लो अकर हुनुपर्छ। अकर हुनुपर्छ भनेर त भन्दिनँ, यो केसमा अकर हुने कन्डिसन देखियो।
र ओभरफ्लो अकर हुन्छ या हुँदैन हामीले इक्जाम्पलबाट हेरौँ। जस्तो अब यो 65 सरी -65 यो टु साइन कम्प्लिमेन्ट रिप्रेजेन्टेसनमा यस्तो भयो, जुनमा चाहिँ यो 1 साइन रिप्रेजेन्टेसन या साइन बिट भएको हुनाले यो 1 छ, यो चाहिँ टुज कम्प्लिमेन्ट अफ 65 भयो। त्यसै गरी -70 मा पनि यहाँ 1 देख्छौँ, अनि यो चाहिँ टुज कम्प्लिमेन्ट अफ 70 भयो। अब यो यसलाई एड गरौँ हेर, 101 110, अनि यो 1 ले गर्दाखेरि यहाँ 1 आयो 110, अनि फेरि यो 110 ले गर्दा यहाँ 1 आयो 1111 1 क्यारी छ, फेरि यो 111 फेरि 1 क्यारी छ, यहाँ 1 राखौँ 111 तिनवटा 1 रिजल्ट 1 आयो, क्यारी 1 छ, फेरि यहाँ क्यारी जोड्दाखेरि 1001 आयो। अब यो सेक्सनमा एज्युम गर यो भनेको सिएन भयो। यो सेक्सनलाई हेऱ्यो भने यसले रिजल्ट लाई यो दुईटा भ्यालु यो दुईटा बिट एड गर्दाखेरि रिजल्ट के छ त 1 छ, तर क्यारी यसले जेनेरेट गरेको छैन नि यो स्टेजको लागि। यो स्टेजको लागि त क्यारी 0 छ, हेर त 100 भयो, 100 एड गर्दा रिजल्ट 1 आयो, क्यारी त यसले जेनेरेट गरेन। यो यहाँ त क्यारी 0 नै फिड हुन्छ। त्यस अर्थमा यो केसमा के देखिन्छ भने सिएन इक्वल्स टु 0 छ, या 8 बिट एएलयूको केसमा C8 इक्वल्स टु चाहिँ 0 छ। अब 1 र 1 अब यहाँ यो दुईटा जोडौँ, यो दुईटा एएलयूले त आफ्नो ठाउँमा जे आयो त्यो सबै एड गरिदिन्छ, त्यो हुनाले उसले यो चाहिँ साइन बिट हो, यो चाहिँ एड गर्नु हुँदैन भन्ने त एएलयूमा त्यो डिजाइन छैन। साइन बिटको लागि सेपरेट एएलयू या साइन अर्थमेटिकको लागि सेपरेट एएलयू या अनसाइन अर्थमेटिकको लागि सेपरेट एएलयू त छैन। त्यो हुनाले उसले त 8 बिट एएलयूले त 8 बिट इनपुटमा जे प्यारलल बिटहरू आउँछ त्यसलाई सबैलाई एड गरिदिने काम गर्छ। हामीले कन्ट्रोलबाट सप्लाई गर्नुपर्ने हो, एड गर्ने सब्ट्र्याक्ट गर्ने या के गर्ने। अनि त्यही हुनाले यो लास्ट 8th बिट या यो मोस्ट सिग्निफिकेन्ट दुईवटा बिट पनि साइन बिटै भए तापनि यो दुईटा पनि एड भयो, जुनले गर्दाखेरि अर्को स्टेजमा यो क्यारी जेनेरेट गर्यो। यो 1 चाहिँ यो स्टेजको क्यारी देखाइरहेको मैले, जुन चाहिँ यो ओभरफ्लो क्यारी भयो। यो भनेको चाहिँ C9 भयो, यो चाहिँ होल प्यारलल एडर या होल एएलयूको क्यारी आउटपुट भयो, होल एएलयूबाट जेनेरेट भएको क्यारी भयो। र तिमीहरूले हेर्छौ भने C8 चाहिँ 0 छ र C9 चाहिँ 1 छ। यसको अर्थ अब के भयो त, फेरि हामीले त्यो एक्सरको कन्डिसन हेर्ने भने एक्सरमा त के गरिरहेछ भने C8 र C9 लाई एक्सर गरिरहेछ, C8 र C9 लाई। त्यही हुनाले यो केसमा C8 चाहिँ 0 छ, C9 चाहिँ 1 छ, त्यही हुनाले 1 सेट हुने भयो र यहाँसँगैको ओभरफ्लो फ्ल्याग पनि सेट हुने भयो। यो ओभरफ्लो अकर भएको, किनभने यहाँ हेर त यो -65 र -70 जोड्दाखेरि यो रिजल्ट त यो रिजल्ट -135 वा 135 को म्याग्निट्युड त हुनै सक्दैन। अनि यहाँ हेऱ्यो भने किनभने यो स्टेजबाट के अरे यो दुईटा मोस्ट सिग्निफिकेन्ट बिटहरू 1 जोडिएर यो भ्यालु त हेर पोजिटिभ बनिदिन गयो। यो 8 बिट मात्रै टुक्राएर हेर्छु नि यो भ्यालु पोजिटिभ हुँदिन गयो र यो -135 या यो इरर फुल भ्यालु भयो या यो इनभ्यालिड भ्यालु भयो, जुनले गर्दाखेरि यो ओभरफ्लो भयो। यो -128 भन्दा ठुलो भ्यालु हुन गयो, जुनले गर्दाखेरि ओभरफ्लो अकर गर्यो, जुनले गर्दाखेरि जुन रिजनले एएलयू को होल्डिङ क्यापेसिटी भन्दा माथि गयो। र बुझ्यो होला। अब जस्तो दुईवटा केसमा ओभरफ्लो अकर भयो, जुनमा दुईटा पोजिटिभ भ्यालु एड गरेका थियौँ र नेगेटिभ भ्यालु एड गर्दाखेरि ओभरफ्लो अकर भयो। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ, जुनमा चाहिँ +65 र -75 जोडिया छ। यहाँ हेर्छौ भने जस्तो +65 यो भ्यालु भयो, -65 जुनमा यहाँ 1 छ र यो चाहिँ 65 को टुज कम्प्लिमेन्ट फर्ममा भयो। अब यो दुईटा यिनीहरूलाई यसलाई एड गर्दै जाउँ, 101 011 000 011, यहाँ पनि 1 यहाँ पनि 1, अनि यहाँ 1 र 0 1। यो केसमा के भयो त CN इक्वल्स टु 0 भयो या C8 इक्वल्स टु 0 भयो। अब यो दुईटाले क्यारी नै जेनेरेट गरेन भनेपछि यहाँ पनि 0 छ। अनि यहाँ 0 र 1 जोड्दाखेरि यसमा पनि के भयो त, यो 1 र 0 जोड्दा 1 नै भयो। यो केसमा पनि क्यारी जेनेरेट भएन भन्न खोजेको, यो क्यारी 0 भयो। C8 मा पनि 0 छ र C9 मा पनि 0 छ, जुन रिजनले गर्दा दुईटै 0 भइसकेपछि ओभरफ्लो कन्डिसन सेट हुने कुरा भएन। र यो भ्यालु हेर्छ भने यो भ्यालु चाहिँ के हुनु पर्यो त, -5 सँग इक्विभ्यालेन्ट भ्यालु हुनु पर्यो। यो भ्यालुमा इरर छैन भन्ने बुझ्नु पर्यो ओभरफ्लो नभएको केसमा। तिमीले हेर्छौ भने
जस्तो 5लाई हामीले टुज कम्प्लिमेन्टमा लग्यो भने 5 भने हाम्रो यो 7 बिटमा छ 0 0 0 1 0 1 भयो। यो लास्टको चाहिँ साइन बिट छ। यो साइन बिटलाई अहिले हामीले छोडेर म्याग्निट्युड मात्र हेर्ने हो भने 5 भनेको यति हुन्छ। यो 4 बिट, यो 4 बिट र यो 3 बिट। यसलाई टुज कम्प्लिमेन्ट निकाल्यो भने अहिले त मनमनै पनि गर्न सक्छौँ। यो सबै 1 1 1 भयो, यो 1 0 1 0 भयो र यसमा 1 जोडिसकेपछि टुज कम्प्लिमेन्ट जुन भने 1 1 0 1 1 1 1 भयो र यो भनेको चाहिँ के हुनु पर्छ नेगेटिभ, या यो चाहिँ योसँग मेल खानु पर्यो जुन तिमीहरूले देख्न सक्छौ। र यो 1 यो साइन म्याग्निट्युड 1 छँदैछ, यो भ्यालु 1 छँदैछ, जुनले गर्दाखेरि चाहिँ यो अर्थमेटिकबाट आइरहेको रिजल्ट चाहिँ भ्यालिड नै छ भन्ने बुझियो र ओभरफ्लो अकर हुने चान्सेसै भएन, किनभने दिएको भ्यालु -5 हो जुन चाहिँ दिएको रेन्जभन्दा भित्र नै परिरहेछ र यो केसमा ओभरफ्लो अकर भएन। र यतापट्टि अर्को हेर्छौँ भने पोजिटिभ 65 र पोजिटिभ 10 जोडिएको छ। यसमा दुईटै नम्बर के छ, सरी दुईटै साइन बिट 0 0 छ र यो दुईटै म्याग्निट्युड भयो पछाडि र यो दुईटा एड गर्यो भने 1 0 1 0 1 1 0 0 0 1 0 1 0 0 0 0 0 0 1 0 1 छ। यसमा पनि यो स्टेजले कुनै पनि क्यारी जेनेरेट गरेन, सिम्पली 1 र 0 जोड्यो, रिजल्ट 1 आयो, क्यारी भनेको 0 आयो। अनि फेरि यो 0 0 0 जोड्दाखेरि यसको रिजल्ट 0 आयो, क्यारी पनि 0 आयो। यो केसमा पनि के हो त CN र CN+1 दुईटै 0 छ जुनले क्यारी सेट गरेन र यो दिएको भ्यालु चाहिँ 65 + 10 75 हुनु पर्यो यो भ्यालु चाहिँ। अब यसलाई क्यालकुलेट गर्यो भने 75 नै हुन्छ। जस्तो 8421 84 यो 64 भयो 1 2 4 8 ल यसलाई जोड्दा 64 र 1 ले 65 + 10 75 र यसरी एक्युमुलेटर या यसरी एएलयुमा इन्टरनल्ली अर्थमेटिक यसरी हुने रहेछ र नेगेटिभ भ्यालुलाई नेगेटिभ भ्यालु या साइन भ्यालुको अपरेसन पनि गरिने रहेछ यो वेमा र साइन भ्यालुलाई टुज कम्प्लिमेन्टमा रिप्रेजेन्ट गरिसकेपछि साइन भ्यालु या नेगेटिभ या पोजिटिभ नम्बर दुवैलाई रिप्रेजेन्ट गर्नलाई इजियर हुने रहेछ। र यदि दिएको एएलयु जुनसुकै एएलयु हामीले अहिले 8 बिटको एएलयु पढिरहेछौँ भने एएलयु अब हाम्रो अहिलेको मोबाइल कम्प्युटरमा युज भइरहेको प्रोसेसरको एएलयु 3260 बिट टु 64 बिटको होला। त्यही अनुसार एएलयुले नेगेटिभ नम्बरहरू या नेगेटिभ अर्थमेटिक नेगेटिभ पोजिटिभ या साइन अर्थमेटिक यो वेमा क्यारी गरिरहेको हुने रहेछ। र ओभरफ्लो फ्याक्टको सिग्निफिकेन्स भनेको यदि दिएको नम्बर या आएको रिजल्टले चाहिँ यो भ्यालुको रेन्ज जुन चाहिँ विड्थ अफ एएलयु या एएलयुको साइजले प्रोभाइड गर्ने रेन्जभन्दा माथि गयो भने त्यो केसमा ओभरफ्लो अकर हुने रहेछ। र त्यो ओभरफ्लो अकर हुँदाखेरि ओभरफ्लो फ्ल्याग चाहिँ या ओभरफ्लो स्ट्याटस रेजिस्टर चाहिँ यो वेमा सेट हुने रहेछ या यो वेमा चेन्ज हुने रहेछ। सरी यो भयो मेनली एएलयुमा ओभरफ्लोको काम चाहिँ। सायद तिमीहरूले बुझ्यौ भन्ने मलाई लाग्छ।